अहिले बाका छोराहरू उग्र भएर आएका छन् बा सरकारमा, होइन छोराहरू उग्र हुँदै आइसके, यसरी जनताले दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर परिराखेर यो घेराबन्दीमा के गर्न खोजे हामी बुझेका छैन र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता। हस् धन्यवाद। होइन पर्सेन्ट गरौँ भन्ने हो, अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटको विस्तार भएको छैन, जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडकभन्दा पनि पेटी को चौडाइ बढाउनु जुन काम हुनु लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसले पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन, ल ठिकै छ भएको कुरा पनि एकचोटि अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ जुन सडक इन्द्रचोकसम्म जाँच गर्नु खोजेको छ त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया हुन्छ त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामीले स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अरू अर्को कुरा, सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो त्यो चाहिँ हाम्रो मुख्य प्रश्न। पहिला पनि त उग्र भगाए पनि बालका छोरा नाति यहाँ अनावश्यक रूपमा भिडन्त गरेर एउटा नगरपट्टिले जनप्रतिनिधिलाई नट्याउने, यहाँ यत्रो जनप्रति वडाहरू चाहिँ आइरहेको छ, उहाँको आदेश नमान्ने उहाँले कसको आदेश चल्ने हो? मान्छे जनप्रतिको आदेश चल्नु पर्दैन, जनको कुरा मानेन, जनप्रतिको भावना बुझ्नु परेन, जनप्रतिनिधिको भावना बुझ्दैन। यहाँ 21 नम्बरको वडा छ, 20 नम्बरको छ, 23को छ, 20को छैन, 23को छ, 31को छ, 18 नम्बरको वडा छ, सबै वडा 31 नम्बरको वडा छ, 25को छ, सबै वडा चाहिँ आजलाई यसो स्थगित गरौँ, मेयरसँग बाटा गरौँ, त्यसपछि छलफल गरेर अगाडि बढौँ भन्दा रोक्न हुने त्यो ताना साइन त्यो नगर पऱ्यो हो। नगरमा टाना साइडलाई हामीले जमाएको हो, नगरपट्टलाई टाना साइडलाई हामीले कर तिरेर उहाँले दिएको, अनि त्यसले केही फरक पर्दैन। नेपाली जनता चिङ्गो मुलुकवासी चाहिँ बालेनको पक्षमा छ नि त, बालेनलाई छुन सक्दैन, त्यसमै छुन सक्दैन, बाका केही गर्न सक्दैन। अब बालेन भनेको अब बालेनै भइसके कि न्यु रोड तपाईँले यहाँ सबै वरिकरण गरेर उहाँ त्यहाँ पार्किङ गर्नु पऱ्यो, अनि पार्किङ जब त्यहाँ मान्छे किन्छ हिँड्छ, मान्छे बिरामी हुन्छ, सुन्दारमा त्यहाँ चाहिँ के भन्छ नयाँ बसेर पार्किङ गरेर यहाँ 2 किलोमिटर हिँडेर यहाँ आउँछ, पार्किङ त्यही सामान चाहिँ त्यहीँ किन्छ नि, होइन गाडी जाने बाटो पनि त छ नि त, कति बाटो छ बाटो यहाँ आउँदा पार्किङ गर्नु कहाँ पार्किने? भोलि यहाँ स्थानीय मान्छे एकदम बिरामी भयो, गाडी चाहियो लग्न कहाँ लग्ने? हाम्रो घरमा पाहुना आयो कहाँ राख्ने गाडी? अब अर्कोपटक चुनावमा चाहिँ बालाई नै टक्कर दिने पोजिसन उनी बनिसक्यो। बालेन साथै नेपालको धरतीमा जन्मेको एउटा महापुरुषै रहेछन्। अदालतले चाहिँ उनलाई कोअपरेट गरिरहेको थिएन, यसपालि कोअपरेट गरौँ, त्यसको लागि अदालतलाई पनि धन्यवाद दिनुपर्छ। होइन बाले अब सहयोग नगरे पनि केही फरक पर्दैन, बालेन बाभन्दा धेरै माथि गइसक्यो, धेरै माथि पपुलर भइसक्यो जन्मतको हिसाबले। कति सहज होला अब शरणार्थी हटाउनलाई बालेनलाई? होइन के छ भने यहाँ शरणार्थीको नाममा राजनीति भइरहेछ, शरणार्थी भने सुकुम्बासीको नाममा, अनि सुकुम्बासीको नाममा पनि भइरहेछ सर, शरणार्थीको नाममा त डलरको राजनीति भइरहेछ, त्यो त बुझेको यो सबैले कुरा होइन, ओपन सिक्रेट छ। भुटानी शरणार्थीको नाममा त्यत्रो राजनीति भयो, सुकुम्बासीको नाममा राजनीति भइरहेछ नि, त्यो सुकुम्बासी भनेको त एमालेको भोट ब्याङ्क हो, त्यही सुकुम्बासीलाई देखाएर एमाले चाहिँ काठमाडौँमा भोट जित्नु परेको छ। अस्तिसम्म स्वतन्त्र जस्तो लाग्थ्यो, अहिले बाघको सरकार आए पछाडि चाहिँ पुरा खुसी भएको छन् कि, अब कताको भन्ने चिन्दैन चिनियो, त्यो त हेर्नुहोस् नेपालीको एउटा मानसिकता त्यही छ, जता जो सत्ता त्यतैपट्टि जाने एउटा चाहिँ सत्ता लिप्चा हुने मानसिकता छ, यो नेपाली दक्षिण एसियाको रोग हो यो। तपाईँ सुकुम्बासी बस्तीबाट पैसा तिरेर मान्छे ल्याएर चाहिँ आन्दोलन गरे कमल थापाले भने आरोप लागेको छ, होइन त्यो त आन्दोलन कमल थापाकै मान्छेले होइन गरिरहेको छ नि, त्यो त एउटा बुङ्नेको भोट ब्याङ्क जस्तो गर्ने माध्यम हो, त्यो सुकुम्बासीको नाममा सबैले यहाँ जसले सक जति सक्यो त्यति राजनीति गरेका छन्, बाले अलि बढी गरे, कुरा त्यति मात्रै हो। विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ गोपाल सर? ठिक छु। हराउनु भयो त 2-4 दिन? त्यस्तै हो, अलिकति काँधे व्यस्तताले गर्दा तपाईँसँग सम्पर्क नभएको धेरै भयो, होइन ठिकै छ, अहिले त अब त्यस्तो जल्दो बल्दो विषय पनि केही छैन। अब प्रचण्ड सरकार हुन्जेलसम्म भ्यू पनि राम्रै जान्थ्यो, होइन इस्यु पनि थियो, अब इस्यु सक्यो नि त पिकमा, होइन इस्यु त अब सधैँभरि बाले चमत्कार गरिहाल्नुहुन्छ नि, होइन बाले चमत्कार गर्छन् के गर्छन् कति गर्छन् अब हेर्न बाँकी नै छ। अब बाले चाहिँ होइन, बालेन शाहले चाहिँ चमत्कार गर्ने लक्षण देखियो, बालेनले त चमत्कार भट्टाभट गरिरहेछन् त गरे। अब आज मात्रै मैले हेरेँ न्यु रोडको चाहिँ
अघिल्लो दुई घन्टासम्म चाहिँ पर्खाल चाहिँ भत्काउँदै थिएँ, के अरे फुटपाथ भत्काएर बढाउन खोज्दै थिएँ, अहिले चाहिँ त्यहाँ पर्खारै पुरा लगाएर न्युरोलाई चाहिँ व्यवस्थित गर्न थालिसकेँ। उसले त काम भनेको त्यस्तो गतिमा पो हुनुपर्छ त एकदम, यहाँ जो ढिला चुस्ती भ्रष्टाचार काममा चाहिँ एकदम अनियमितता, वर्षौँ दिन काम नहुने, दुई वर्ष नहुने, तिन वर्ष दसौँ वर्षमा चाहिँ निर्माणका काम नहुने जो परिपाटी छ नि, त उनलाई त उनले त तोडेर काम त एकै दिनमा हुँदो रहेछ त्यो त देखाइदिए बालेनले। बालेन साथै नेपालको धरतीमा जन्मेको एउटा महापुरुषै रहेछन्। तर अदालतले बेला बेला उनलाई टाङ अडाउने गरेका थियो होइन, यसपालि अदालतबाट पनि उनलाई राम्रो, अदालतले पहिला मैले पटकपटक भनेको अदालतले चाहिँ उनलाई कोअपरेट गरिरहेको थिएन, यसपालि कोअपरेट गरौँ त्यसको लागि अदालतलाई पनि धन्यवाद दिनुपर्छ। अब यस्ता विकास निर्माणको काममा कसैले राजनीति गर्नु हुँदैन, अदालतले पनि राजनीति गर्दैन, आफ्नो न्यायिक प्रक्रियामा रहेर फैसला गरौँ, त्यो चाहिँ एउटा सकारात्मक कुरा हो। अब बालेनको जित नीति छ, बालेनले चाहिँ राम्रो काम गरिरहेछन्, उनलाई धन्यवाद दिनुपर्छ, उनी धन्यवादको पात्र छन्। बालेनलाई त धन्यवाद, बालेनलाई बाले पनि सहयोग गर्नु पऱ्यो, बाले सहयोग गर्ने लक्षण देखिँदैन, सहयोग गर्ला नि त बालेनलाई, किनभने हिजो एमालेकै मन्त्री रघुवीर महासेठ हुँदा यातायात मन्त्री हुँदाखेरि नै भएको होइन यो सबै लफडा, सबै कुरा लफडा भएको बाले, अब बाले सबै लेख्दै हिँडे होइन र भने होइन, बाले अब सहयोग नगरे पनि केही फरक पर्दैन, बाले बाभन्दा धेरै माथि गइसक्यो, धेरै माथि पपुलर भइसक्यो जन्मतको हिसाबले, बा त अब धेरै माथि बाका छोराहरू उग्र भएर आएका छन् बा सरकारमा होइन, छोराहरू उग्र हुँदै आइसके अनि केही हुने हो कि, अब हामीलाई डर लाग्न थाल्यो नि त बालनलाई होइन, पहिला पनि त उग्र भगाए पनि बालका छोरा नाति थिएन नेपाली जनताले ठानको लगाइदियो, अहिले त बा सरकारमा छन्, त्यसले केही फरक पर्दैन, नेपाली जनता चिङ्गो मुलुकवासी चाहिँ बालनको पक्षमा छ नि त, बाका जो ऊ छ नि के अरे सन्तान दर सन्तान हेर्ने केही गर्न सक्दैनन्, बालेनलाई छुन सक्दैनन्, त्यसै छुन सक्दैन, बाका केही गर्न सक्दैन, अब बालेन भनेको अब बाले नै भइसके, अब अर्को पटक चुनावमा चाहिँ बालाई नै टक्कर दिनेको पोजिसन उनी बनिसक्यो, चुनावमा के अहिले टक्कर दिइरहेछन् नि, अहिले त दिइरहेछन् हो, शरणार्थी प्रकरणमा टक्कर दिइरहेछन् होइन, हो नि बाघा अब त्यो त्यसले गर्दा बाभन्दा बाले पनि धेरै माथि गइसके, कति सहज होला अब शरणार्थी हटाउनलाई बालनलाई, अनि त्यति सहज छैन, त्यसले दिएको छ अदालतले आन्दोलनको लागि, तपाईँको जुन अहिले त्यहाँ त्यो भवन बनाइएको थियो भूतघर, त्यो भूतघरमा चाहिँ शरणार्थीहरूलाई स्थानान्तरण गर्नको लागि अदालतले आदेश दिएको छ, नमान्ने जान नचाहनेहरूलाई रकम होइन मुआवजा पनि दिनु भन्ने पनि आदेश आएको छ होइन, अब सजिलै त उहाँहरू जानु होला जस्तो देखेन, ऊ लालपूर्जा चाहिन्छ भन्न थालिसक्यो भन्नुहुन्छ साथीहरू होइन, अब उहाँहरू लालपूर्जा बिना नजाने अरे, अब काठमाडौँकै लालपूर्जा चाहिने होला फेरि झापाको भएर भएन होइन, गाह्रो छ नि सर, होइन के छ भने यहाँ शरणार्थीको नाममा राजनीति भइरहेछ, शरणार्थी भयो सुकुम्बासीको नाममा, अनि सुकुम्बासी शरणार्थीको नाममा पनि भइरहेछ सर, शरणार्थीको नाममा त डलरको राजनीति भइरहेछ, त्यो त बुझेकै हो सबैले कुरा होइन, ओपन सिक्रेट छ, भुटानी शरणार्थीको नाममा त्यत्रो राजनीति भयो, त्यो त जग जाएर यसो सबै ठाउँ होइन, भर्खर बेचन जा पक्राउ परेपछि तपाईँको छटपट्टि सुरु भएछ, अब यहाँ चाहिँ कसले चाहिँ चथार मठार छ त्यसको जज कसले लिने भनेर के अरे माओवादी काङ्ग्रेसको नेतृत्वको सरकार हुँदाखेरि के अरे नारायण काजी गृहमन्त्री हुँदा गरेको कामलाई बाह्रवाद माथि उफ्री उफ्री बालेन जा अहिले उफ्री उफ्री रवि डामी छाने मैले गरेको भन्दै हुँदै ढोल पित्तै छन्, त्यसको चाहिँ जज अब्ज जे भए पनि नारायण काजीलाई नि जान्छ, बालेन के अरे रवि लामी छानेको उफ्राई काम लाग्दैन, त्यो चाहिँ चिन नारायण काजीले नै गरेको, अब अहिले जुन सुकुम्बासीको नाममा राजनीति भइरहेछ नि, त्यो सुकुम्बासी भनेको त एमालेको भोट ब्याङ्क हो, त्यही सुकुम्बासीलाई देखाएर एमाले चाहिँ काठमाडौँमा भोट जित्नु परेको छ, एमालेको मात्रै नभन्नु न प्रकाश मानको पनि हो नि, प्रकाश मानको कम छ, कङ्ग्रेसले सुकुम्बासीको नाममा कङ्ग्रेसले पनि गरेको छ, प्रकाश मान गएर चाहिँ जिते भनेर आरोप लाग्यो होइन, अस्तिको चुनावमा प्रकाश मानले सुकुम्बासी बस्तीमा पैसा बाँडेर जित्यो भनेर पैसा त बाँडे के गरे भने चुनावको बेला चाहिँ जे आरोप पनि लाउनु पाइने हो होइन, पाइँदैन त आरोप स्थापित हुन्छ होला, तर चुनावको बेला लायो भने ठुलो चाहिँ पकड चाहिँ के अरे लेफ्ट विङ त्यसमा पनि एमालेको छ नि त, त्यसमा काङ्ग्रेस पनि होला थोरै छ नि नगर्ने मात्रामा, तर यस्तो रहेछ नेपाली जनता पनि क्या, कहिले हामीलाई यसो हेऱ्यो भने एमालेको होला कि जस्तो लाग्छ होइन, कहिले काङ्ग्रेसको होला कि जस्तो लाग्छ होइन, जनता फेरि जता आयो त्यतैको हुँदो रहेछ नि त, साथीभाइहरूसँग अस्तिसम्म स्वतन्त्र जस्तो लाग्थ्यो, अहिले बाघको सरकार आए पछाडि चाहिँ पुरा खुसी भएको छन् कि, अब कताको भन्ने चिन्दैन, चिनियो त्यो त हेर्नुहोस् नेपालीको एउटा मानसिकता त्यही छ, जता जो सत्ता त्यतैपट्टि जाने एउटा चाहिँ सत्ता लिप्चा हुने मानसिकता छ, यो नेपाली दक्षिण एसियाको रोग हो यो होइन, तपाईँ सुकुम्बासी बस्तीबाट
पैसा तिरेर मान्छे ल्याएर चाहिँ आन्दोलन गरे कमल थापाले भन्ने आरोप लागेको छ। कमल त आन्दोलन कमल थापाकै मान्छेले होइन गरिरहेको छ नि त, त एउटा बुनेको भोट ब्याङ्क जस्तो ऊ गर्ने माध्यम हो त्यो चुकुमवासीको नाममा। सबैले यहाँ जसले जति सक्यो त्यति राजनीति गरेका छन्, बाले अलि बढी गरे कुरा त्यति मात्रै हो। भनेपछि जसले जसले हान्यो उसले जाने भने जस्तै छ नेपालको राजनीति। होइन सुन्नु न एउटा कुरा, दुर्गा प्रसाईले अस्ति पत्रकार सम्मेलन गर्नुभएको छ र पत्रकार सम्मेलनको क्रममा उहाँले के बोल्नु भएको छ भने रमेश लेखक भारतमा गएर एउटा सहमति गरेर आए, त्यो सहमतिमा चाहिँ इलेक्सन कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा निर्धारण गर्ने जुन भारतको एउटा एजेन्डा थियो भनिन्छ होइन, त्यो एजेन्डामा चाहिँ उनले सहमति जनाएर आए भनेर उहाँले भन्नुभएको छ। अब रमेश लेखक यति बेला गृहमन्त्री हुनुहुन्छ होइन, गृहमन्त्रीमाथि त्यत्रो सङ्गीन आरोप लगाउनु भएको छ होइन, यदि उहाँले हो भने। अब यता फेरि सरकार पनि दुई तिहाईको दुहाई दिइरहेछ होइन, दुई तिहाई चाहिएको त संविधान संशोधनको लागि हो भन्ने कुरा प्रश्न छ। र 2072 सालमा नेपालको संविधान जारी हुँदै गर्दा पनि यस जयशङ्कर आएर सात बुधे तपाईँको आग्रह अथवा उनीहरूले सात बुधे चाहिँ संविधान संशोधनका एजेन्डाहरू अगाडि सारेका थिए, ती सात बुधे मध्ये एउटा चाहिँ यो निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा तय हुनुपर्ने माग थियो, जो अहिले भारतको विदेश मन्त्री पनि हुनुहुन्छ होइन, त्यो विषयमा इन्डियन एक्सप्रेसले पनि न्युज छापेको छ होइन। अब के हो सर, यो त गम्भीर कुरा आयो नि त। हेर्नुहोस्, संसारका जति पनि प्रजातान्त्रिक मुलुकहरूमा जो आवधिक निर्वाचन हुन्छ त्यो जनसङ्ख्याको आधारमै निर्वाचन क्षेत्र तय हुन्छ। तर नेपाल जस्तो मुलुकमा त सम्भव छ नि सर, यहाँ त हिमाल खाली छ, पहाड खाली छ, जनसङ्ख्या तराईमा छ, त्यसो छ नि त। त्यसो हुँदाखेरि हिमाल जिल्ला हरेक जिल्लालाई प्रतिनिधित्व हुने गरी सङ्ख्या छुट्याएर, जस्तो हरेक हिमाली जिल्लामा मनाङमा 4-5 हजार भोटर छ, त्यहाँ पनि एउटा सांसद प्रतिनिधित्व गर्ने व्यवस्था गरेको छ। ताप्लेजुङमा अलिक बढी जनसङ्ख्या छ, लाखौँ छ, त्यहाँ पनि एउटा छ। त्यो प्रतिनिधित्व भूगोललाई पनि प्रतिनिधित्व गर्ने गरी जनसङ्ख्याको आधारले गर्ने कुरा हो होइन। अब भूगोल र जनसङ्ख्याको आधारमा होइन, क्षेत्रीयताको हिसाबले चाहिँ अहिले छ हाम्रो संविधानमा त्यो व्यवस्था छ, तर त्यसलाई चाहिँ केवल जनसङ्ख्याको आधारमा मात्रै गर्नु पर्यो भन्ने रमेश लेखकले एग्रिमेन्ट गरेर आयो भने अब जनसङ्ख्याकै आधारले गरिने हो, तर भूगोलको पनि र भूगोल र क्षेत्रको पनि प्रतिनिधित्व संशोधन हुनुपर्छ भन्ने कुरा मात्रै हो। त्यो प्रतिनिधित्व गर्दै अब 4 हजार जनसङ्ख्या भट्टामा एउटा अनि 10 लाख भट्टामा एउटा त हुँदैन होइन। तपाईँ किन भारतकै कुरा गरौँ न, भारतमा पनि जनसङ्ख्याको आधारमा भएको छैन। अहिले जो चुनाव भयो अहिले 18 लोकसभाको अस्ति, त 1971 जनगणना अनुसार भएको, अब जो जनगणना हुँदैछ यही 24 1971 जनगणना भएको छैन होइन, जनगणना त 2001 भयो, 11 पनि भयो, 11 पछि यो चाहिँ 21 हुनुपर्ने, 21 कोभिडको कारणले भएन, अब हुँदैछ। हेर्नुहोस् त्यो अहिले जो चुनाव प्रणाली छ नि, 543 जो चाहिँ के अरे एमपीको प्रतिनिधित्व छ नि, त्यो चाहिँ 1971 जो जनगणना अनुसार तय भएको, अहिलेको अनुसार त अब जनगणना हुँदा त 2001 अनि उनीहरूकै गर्न बाँकी रहेछ त, उनीहरूकै जनसङ्ख्याको आधारमा निर्वाचन तय गर्न बाँकी रहेछ त, हामीलाई किन फोर्स गर्छ? यसमा अलिकति लामो ऊ हुन जान्छ, जस्तो तपाईँले बताउनु पर्यो अब उहाँले के भएको छ भने हेर्नुहोस् है, 2001 जनगणना भयो, जनगणना हुँदाखेरि 2002 संविधान संशोधन गरियो, संविधान संशोधन गरेर के भनियो भनेदेखि कि प्रत्येक 10 वर्ष भारतको संविधानले के भन्छ, प्रत्येक 10 वर्षमा जनगणना हुनेछ, जनगणनाको आधारमा चाहिँ संविधान चाहिँ संसदको सङ्ख्या चाहिँ ऊ अपडेट गरिने छ भनेको छ। हेर्नुहोस् है, अब अपडेट गर्दाखेरि त्यतिखेर उनीहरूसँग संसद भवन थिएन, लोकसभा त ब्रिटिस कालमा बनेको 1929 बनेको भवन होला, त्यो भवनमा लोकसभा थियो, अनि अहिले 453 चाहिँ जो सांसद बन्ने चाहिँ सङ्ख्या निर्धारण गरेको छ, त्यसमा 1/3 महिला जानुपर्छ अनिवार्य, त्यो चाहिँ सबै कुरा चाहिँ भौतिक कुराहरू तयार नभएकाले अहिले तत्काललाई चाहिँ यहीलाई चाहिँ मानेर उही पुरानै 71 मानौँ भनेर 543 राखियो। अब भारतमा पनि त्यो समस्या छ हेर्नुहोस्, अब यहाँ पनि उनीहरूले एग्रिमेन्ट के गरे तर जनसङ्ख्याको आधारमा दुर्गा प्रसादले आरोप लगाएका छन् क्या एग्रिमेन्ट गरे भनेर, एग्रिमेन्ट गरे हो कि अब हामीले जान्न त पर्दैन। मलाई त लाग्छ अब एग्रिमेन्ट भनेको हेर्नुहोस् को चाहिँ गलत हो त, मलाई के सत्यता लाग्दैन भने दुर्गा प्रसाद गलत हो कि रमेश लेख गलत हो, त्यो त मैले जान्न पाउनु पर्यो, तपाईँले जान्न पाउनुपर्छ। तर हेर्नुहोस् यसमा दुर्गा प्रसाईको इन्फर्मेसन कम्प्लिट छैन, किनभने कुनै पनि सरकारले एग्रिमेन्ट गर्दा को गर्छ, आधिकारिक निकाय चाहिँ गर्छ, रमेश लेखक भनेको आधिकारिक मान्छे होइनन्, एउटा एमपीको हैसियतले गर्दाखेरि त्यत्रो भारत जस्तो देशले एउटा कुनै व्यक्तिले अमुक व्यक्तिले गरेको हस्ताक्षरलाई एग्रिमेन्टलाई राज्यले मान्छ भन्ने छैन नि। अनि रविले चाहिँ देश बुझाइन्छु भने, अनि डाक्टर स्वर्णिम वाग्लेले चाहिँ भारतको एउटा प्रान्त बनाइन्छु भनेर भने, भन्दाखेरि त जनताले पत्याए
होइन यी सबै हावादारी कुरा नगरौँ मुकुलले के भने चुही हावादारी कुरा हो नि किनभने राजदूतसँग भेटेर कुरा गरेर होइन एउटा सुन्नुहोस् गर्दैन यसो हल्का कुरा गर्दैन एउटा व्यक्तिले गरेको कुरालाई लाई डिटेक्टर टेस्ट के भने होइन होला त्यो एउटा मेडिकल प्रविधि हो चत्ते बोलेको छ कि छैन भन्ने त्यसलाई जाँच्ने होइन त्यो गर्छु भनेको होला तर त्यसलाई चाहिँ त्यो चाहिँ अलिकति यो गहिरो जुन क्रिमिनल इन्भेस्टिगेसन गर्दाखेरि गरिन्छ त्यो प्रविधि पनि छ टेक्नोलोजी तर मुकुल ढकालको कुरामा कुनै दम छैन कुनै सत्यता छैन त्यत्रो भारत जस्तो ठुलो एउटा विशाल देशले एउटा चाहिँ गृहमन्त्रीले दिँदा कुनै देश विदेशीलाई दिँदा दिन्छ मिसोलाई मिचिन्छ त्यो पनि एक्काइसजना सांसद भएको चौथो शक्तिले त्यो कुरा गर्दाखेरि त्यसले गर्दाखेरि मुकुल ढकालको कुरामा कुनै दम छैन यो उनीहरूको आपत्ति प्रतिस्पर्धाको कारणले किन बोले ती कुराहरू ती कुरालाई कसैले पत्याउँदैन होइन भनेपछि मुकुल ढकालले सिधा सिधा झुटो कुरा बोले त्यो त्यसपछि त्यो केटाकेटीले नपत्याउने कुरा हो भन्नु केटाकेटीले पनि नपत्याउने कुरा त्यस्तो कुरा राजदूतसँग त्यो प्रोटोकल हुन्छ त राजदूतले चाहिँ कुनै देशमा गएर तेरो देश मलाई बुझाइदियो भन्न सक्ने प्रोटोकललाई हुँदैन त्यो कुरा राजदूत भनेको एउटा चाहिँ गभर्मेन्टले के अरे अधिकार प्रत्यार्जन गर्यो भने राजदूतले हरेक एग्रिमेन्ट गर्न विकास निर्माण काममा पाउँछ कुनै पनि देशको राष्ट्रको प्रतिनिधि हो तर मुकुल ढकालले जो एउटा देशको सभरेन्टीको बारे धावा बोल्दा कसैले बोलिँदैन 3 करोड जनताको सभरेन्टी होइन भनेपछि मुकुल ढकाल त देशद्रोही रहेछ नि त मुकुल ढकालले यो तपाईँको मनगणन्तै कुरा गर्ने हो भने त मुकुल ढकाल देशद्रोही भएन मनगणन्तै कुरा यसो आधारहीन कुराहरू हुन् अनि त्यसपछि दुर्गा प्रसाद देशद्रोही रहेछन् नि त तिनले पनि मनगणन्तै कुरा गरे नि त अब एउटा एमपीले गएर त्यस्तो कुरामा साइन गरेर आउँछ नि त होइन आउँछ उसलाई अधिकार पनि छैन क्षमता पनि छैन पनि हेर्नुहोस् देशद्रोही रहेछन् ल हेर्नुहोस् यो के भन्ने नेपालीमा एउटा चाहिँ धेरै हावादारी कुरा गर्ने स्वास्थ्य लोकप्रियताको लागि जेसुकै बोल्ने होइन दुर्गा प्रसाद हामीले उसले किन यसो कुरा गरे गैर जिम्मेदारीपूर्ण कुरा हो यो तर छ है रेकर्डेड छ है रेकर्डेड छ तर यसको अब रेकर्ड छ भने ल्याउनु त एउटा रमेश लेखक भनेको एउटा देशकोले अहिले गृहमन्त्रीमा थिए सांसद पूर्व मन्त्री थिए उनको हैसियत के छ र उसले देश दिँदा दिन्छ कसैलाई तपाईँ हाम्रो होइन देश भनेको कुनै पनि व्यक्तिले दिँदा दिन्छ हाम्रो सभरेन्टी होइन अनि एउटा व्यक्ति सभरेन्टीभन्दा माथि व्यक्ति हुन्छ यी सबै हावादारी कुरा हुन् यहाँ त हेर्नु राष्ट्रियताको नाममा भारतको नाममा राजनीति भारतमा यो गयो त्यो गर्यो कोही दबाई गर्न जाँदा पनि राजनीतिकरण गर्ने सबै भारतले मिलाइदियो उमेर तपाईँ हामी केही पनि होइनौँ त त्यसले गर्दाखेरि यी सबै कुराहरू भनेका थिए के भनेदेखि सस्तो लोकप्रियताको लागि गरिएका कुराहरू हुन् सुन्नुहोस् न जस्तो एउटा आम नागरिक अथवा अब महामन्त्रीको पदबाट हटिसके पछाडि मुकुल ढकालको अहिलेको स्ट्याटस भनेको एउटा आम नागरिक भन्छु म किनभने उनी एउटा सामान्य सदस्य मात्रै हुन् त्यो पार्टीको उनी केन्द्रीय सदस्यबाट पनि हटाइसकिएका छन् र महामन्त्री पदबाट पनि हटाइसकिएका छन् होइन एउटा आम नागरिकले यसरी कुरा गर्दाखेरि आफ्नो देशको सार्वभौम सत्ता कसैलाई बुझाउने कुरा गर्दाखेरि नि त्यो देशको कूटनीतिक मर्यादा देशको सार्वभौम सत्तामाथि कतिको आँसा आउँछ सर एकदम आँसु नि गैर जिम्मेवारी कुराको गर्दाखेरि उनलाई त कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्ने यस्तो प्रकारको राष्ट्रियताको सभरेन्टीको कुरामा यस्तो गैर जिम्मेदारपूर्ण कुरा गर्न पाइन्छ त्यो दुर्गा प्रसाद नै कारवाही गर्नु पर्यो नि त सर अब त्यसो हो नि त होइन कसैलाई माथि अप्रमाणिक आरोप लाउनै हुँदैन त्यो त गलत कुरा हो दुर्गा प्रसादलाई कारवाही गर्नु छन् के हो यो देशभन्दा माथि दुर्गा प्रसाद हो नि होइन दुर्गा प्रसादभन्दा माथि भएर हो सर होइन त्यो कुरा होइन कि दुर्गा प्रसादलाई पनि गलत कुरा गरे भने उनी पनि कानुनको दायरामा आउनुपर्छ उसले बोलेको म तपाईँलाई चाहिन्छ भिडियोमा प्रमाण होइन मलाई चाहिँ मैले सुने त्यो कुरा जस्तो मैले झुटो कुरा त बोलेन तपाईँलाई म यो भिडियोमा जोडेर पनि हाल्छु तर उनले भनेका छन् रमेश लेखक गएर जनसङ्ख्याको आधारमा यहाँको निर्वाचन क्षेत्र तय गर्ने उनले सम्झौता गरेर आएका छन् भन्नुभएको छ अब देश चिट्टै विलय हुँदैछ भन्नुभएको छ अनि त्यो गलत भनेको म पनि एउटा डेमोक्रेट म पनि के भन्छु भने जनसङ्ख्याको आधारमै निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भने त त्यो सर्वमान्य सिद्धान्त हो त्यो त त्यसको लागि एग्रिमेन्टै गर्नु पर्दैन त्यो त जहाँ जनसङ्ख्या बढ्दै जान्छ जहाँ क्षेत्रफल बढ्दै जान्छ जनसङ्ख्या बढ्दै जान्छ त्यसको 50%भन्दा बेसी तपाईँको इलेक्सन कन्स्टिट्युएन्सी चाहिँ तराईलाई मात्रै दिन मिल्छ त होइन त्यो त अब जनसङ्ख्या बढेपछि दिनु पऱ्यो नि जनसङ्ख्याको आधारमा हुनु पऱ्यो नि जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्नु भनेको त आफ्नो देशमा गर्न सकेको छैन त्यो कुरा यहाँ लागू गर्दाखेरि त यहाँ त तपाईँको 52 क्षेत्रीहरू त अल्पमतमा पर्ने भयो भन्दैछन् होइन अल्पमतमा पर्ने होइन भारतको के अरे जनसङ्ख्याको आधारले गर्ने भन्ने कुरा संसारको प्रजातन्त्र सिद्धान्त हो त्यसले चाहिँ क्षेत्र पनि भूगोल पनि सबै कुरा समेट्छ नि त जनसङ्ख्या एउटा प्रमुख आधार हो त्यसपछि भूगोललाई पनि समेट्ने क्षेत्रलाई पनि समात्ने हिमाल त पहिलेदेखि रित्तै हो पहाड रित्ति हो अहिले होइन अब सबै जनसङ्ख्या तराईमा छ अनि सबै तराईले मात्रै रिप्रेजेन्ट गर्ने हो भने त भोलि अनि फेरि के थाहा त होइन देश टुक्राउने एजेन्डा लिनेहरू पनि त त्यही ठाउँमा छन् अनि के गर्छ तर होइन देश टुक्राउने एजेन्डा लिनेहरूलाई त एमपी भएर होइन मधेसका जनता धेरै महान राष्ट्रवादी छन् देश टुक्राउनेलाई त्यहाँ सिकेर आउँदैन भने अस्ति भर्खरसम्म देश टुक्राउनु पर्छ अनि त्यही मधेसी जनताले लखेटेर चाहिँ उनीहरूलाई त्यो अहिले मूल प्रभावमा आएका हुन् कि होइन सिकेर आउँ अहिले त्यही हाम्रै गाउँ रङ्गेलीमा गएका थिए तिमीबाट लखेटेको होइन रङ्गेलीवासीले
अनि मधेसको मधेसका मान्छेले हाम्रो सभरेन्टीलाई रेस्पेक्ट नगर्ने मान्छेलाई स्वीकार गर्छ, स्वीकार्दैन कहिले पनि। मधेसी जनता, मधेसका मान्छे महान राष्ट्रवादी छन्, यो कसैले कल्पना नगर्ने हुन्छ। हामी मधेसीको नाममा, कुनै देशको नाममा हाम्रो सभरेन्टीमाथि धावा बोल्दा पनि मधेसी जनताले पत्याउँछन् भने अब नसोचे हुन्छ। राजनाथ सिंहले होइन 45 लाख भारतीयलाई चाहिँ हामीले नेपाली नागरिकता दिलायौँ भनेर बोले। अब राजनाथले के बोले? कुनै समय होइन, कुनै समयमा कहाँबाट आएको त्यो कुरा नगरौँ न। नेपालीहरू सबै कताबाट आएको भारतीयलाई हामीले नागरिकता दिलाउनलाई सफल भयौँ भनेर उनले बोलेछ नि त। अनि होइन, उनले के बोले, कसो बोले भन्दा पनि अब मान्छे कहाँबाट माइग्रेटबाट आयो, कताबाट आयो, यता यसको हिसाब किताब गरौँ भने लामो ऊ हुन्छ, त्यो के अरे त्यसको सन्दर्भै अलग हुन्छ होइन। त्यो ऐतिहासिक कुरा नगरौँ, अहिले त्यहाँ बसेका सबै नेपाली दाजुभाइ हुन्, उनीहरू नेपाली सभरेन्टीलाई सम्मान गर्छन्। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्नुपर्छ भन्ने पक्षमा तपाईँ, तर दुर्गा प्रसाईलाई देशद्रोही भन्नुपर्छ भन्ने पक्षमा चाहिँ नभन्ने होइन। दुर्गा प्रसाईले एउटा व्यक्ति गएर अनि एग्रिमेन्ट गरेर आयो, सम्भवै छैन, त्यो असम्भव कुरा हो। अब अर्को त्यो रमेश प्रसाद, रमेश लेखले बोलेको कुरा कसले मान्दैन? त्यो एमालेको सांसद छ नि रघुजी पन्थ, के भन्ने, त्यसले अस्ति प्रचण्डले चाहिँ है गएर के एग्रिमेन्ट गरेर आयो भनेका छन्। अब के एग्रिमेन्ट गर्यो, तिनको बा सरकारमा छन् अहिले होइन, अहिले खोल्नु पऱ्यो नि त। एग्रिमेन्टै भएको छैन कुनै, तिनको बा सरकारमा छन् अनि तिनले खोल्नु पऱ्यो नि। मैले, म एज अ नेपाली जनता, मैले पाउनुपर्छ, मैले त्यो इन्फर्मेसन पाउनुपर्छै पर्दैन के पर्छ? यो नेपालमा गैर जिम्मेदार, सत्तामा नभएकालाई गैर जिम्मेदार कुरा गर्ने बा हुँदा नि खोल्दैन भने, एउटा परिपाटी छ हेर्नुहोस्। यो किनेको सत्यता छैन भने कुरा, उनी शपथ ग्रहणमा चाहिँ बधाई दिन गए, बधाई दिए, त्यो कुनै यस्ता कुराको लिखित हुँदैन, कुनै प्रमाण हुँदैन, र यस्ता कुराको सम्झौता भएका पनि छैन नि। यी सबै सम्झौता भए त आउनु पऱ्यो नि, कुनै कुरा आउँछ नि, लिखित हुनु पर्दैन, डकुमेन्ट हुनु पर्दैन, दुइटा पक्षको सही हुनु पर्दैन, सम्झौता त्यतिकै हुन्छ। भनेपछि अब मुखले जे पनि बोल्नु पाइन्छ, मुख छ भन्दै मात्र यही त यो हाम्रो राजनीतिको विकृत अवस्था हो। तपाईँको सङ्घीय संसदमा त रेकर्डेड हुन्छ, म जस्तो एउटा भुइँ मान्छेले क्यामेरा पछाडि लुकेर बोले त होइन सर। होइन, त्यो त त्यही त भन्दैछु म, यो चाहिँ एउटा राजनीतिको विकृत अवस्था हो। यिनी यस्तै कारणले त हाम्रो राजनीति संसदीय जो हामीले अमलन गरेको पार्लियामेन्ट्री डेमोक्रेसी त पङ्गु भयो त। यहाँ चाहिँ अहिले हाम्रो चाहिँ यो किन अपाङ्ग व्यक्ति जस्तो भयो यो पार्लियामेन्ट्री डेमोक्रेसी पनि, यस्तै नेताहरूको अभिव्यक्तिले, नेताहरूको गतिविधिले, नभए त एउटा मर्यादित एउटा संसारमा यति राम्रो सिस्टमलाई त त्यो चाहिँ एउटा चाहिँ सुनमा सुगन्ध हो रे यो पार्लियामेन्ट्री डेमोक्रेसी भनेको त, खोइ त किन झन् दिन प्रतिदिन यो घट्दैछ, यसको मूल्य मान्छे हरास हुँदैछ भने, यी यस्तै नेताहरूको मन लाग्यो भने जे पनि बोलिदिने, सत्तामा आउँदा एउटा कुरा गर्ने, अपोजिसनमा एउटा कुरा गरिदिने, कुनै आधार बिना पनि बोलिदिने, अनि कुन सही कुन गलत जनतालाई भ्रममा पारिदिने। त्यो काङ्ग्रेसका महामन्त्रीहरू थिए नि, यो सहकारी बन्धु गठबन्धन हो भन्थे नि, सहकारी सहकारी भन्थे, गिरिबन्धु गिरिबन्धु भन्थे, ठगबन्धु भन्थे, ठगबन्धु खै के भन्थे, तर अब यिनीहरूले अहिले चाहिँ के भन्छन् होला? अब अहिले यिनीहरूले अब सत्तामै छन्, होलीकै नेताले कहिले समात्लन् सर? अब त्यो त गृहमन्त्री हुन्छ नि, महामन्त्रीलाई गएर सोध्नु होला, या जसले भनौँ उसलाई पक्राउनु होला, सत्तामा जो छ, म त सत्तामा छुइनँ, तपाईँले मैले पक्राउने कुरा भएन, समात्लन् त समात्नु पक्राउनु पर्ने प्रत्येक दिन खेदो खाना यिनीहरूले हो कि, पक्राउनु पर्ने हो, पक्रेपछि धन्यवाद भनौँला। अब तर जीवी राई पक्राउ पर्ने सम्भावना म देख्दिनँ, एक हप्ता बित्ला, एक हप्ता होइन, एक महिना भए पनि पक्राउँदैनन्, अनि बितिसक्यो नि। अब रविले पनि पक्रेनन्, यी रमेश लेखकले पनि पक्रदैनन्, अब त त्यत्तिकै ढिसमिच हुन्छ, न गिरिबन्धुको फाइल अगाडि बढ्छ, न भुटानी शरणार्थीको बढ्छ, न केही बढ्छ, केही पनि बढ्दैन, सबै कुराहरू ढिसमिच भए। सुन्नु न, 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास मत लिँदै हुनुहुन्छ बाले होइन, 6 गते नै अस्ति सर्वोच्चमा परेको रिट निवेदनको पेशी चढेको छ, मलाई त लाग्दैन पेशी चढेको छ। अब केही मानिसहरू के भन्छन् भने, जसरी कल्याण श्रेष्ठको संयोजकत्वमा संविधान संशोधन आयोग बनाउने अथवा संविधान संशोधन मस्यौदा बनाउने, उनीहरूले एउटा मस्यौदा समिति बनाउने जुन निर्णय गरेका छन्, सम्झौता भनेछ नि, त्यो सम्झौता अनुरूप यदि काम भएन भने अदालतबाटै केपी ओली फालिन्छन् र अदालतबाटै फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्छन् भन्दैछन् कि। अब अदालतले के गर्छ त्यसमा इनिसिएसन यदि भएन होइन, भारतले चाहेको अनुसार जसरी यस जयशङ्कर आएर धर्ना दिएका थिए नि, आज मोदीले बधाई त दिइसक्नु भएको छ केपी ओलीलाई, त्यो यस जयशङ्करले भने जस्तै 7 वटा बुदामा यदि संशोधन भएन भने चाहिँ अदालतबाटै उहाँ फालिन सक्नुहुन्छ भन्दैछन् कि, तपाईँको राय चाहिँ के छ सर? होइन, अब अदालतले के गर्छ, त्यो अदालतको न्यायिक प्रक्रिया कुरा हो, त्यसमा म धेरै बोल्न चाहन्न। तर अहिले ओली सरकारले विश्वासको मत पनि लिन्छन्, ओली सरकार फालिँदैन,
ओली सरकार चाहिँ रहन्छ कमसेकम 9 महिनादेखि वर्ष दिन तपाईँ ढुक्क हुनुहोस् 9 महिनादेखि वर्ष दिन रहन्छ संविधान संशोधन नगरी पनि रहन्छ संविधान संशोधन भनेको त पछिको कुरा हो त्यो त अहिले संविधान संशोधनको कुरै छैन त्यसको त आफ्नै दुई तिहाई किन चाहियो संविधान संशोधन कसरी हुन्छ भन्नुहोस् त कहाँबाट हुने होइन दुई तिहाई अहिले फेरि राप्रपालाई पनि उहाँहरू मनाउने प्रयासमा हुनुहुन्छ दुई तिहाई चाहिएको छ कि संविधान संशोधन हो कि कुनै सम्झौता हो अब कोची आइडियमको कुरा गर्नु छैन अरू अरू छ कोची आइडियम संविधान सङ्घ त धेरै दिल्ली दूर भइन्छ संविधान सङ्घ त धेरै टाढाको कुरा हो अहिलेलाई ए त्यही कोची आइडियमकै लागि हो त्यति हो अरू केही पनि छैन जो अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा उहाँको दुईवटा जो ठुलो महत्त्वकाङ्क्षी योजना थियो नि एउटा त सफल भयो लिङ रोड जोड्ने अर्को नदी जडान गर्ने त्यो सफल भएको छैन त्यसको तपाईँको त भारतसँग राम्रो सम्बन्ध पनि छ होइन तपाईँले बुझ्नु भएको छैन मतलब आफ्नो पर्सनल हिसाबले होइन जस्तो भारतमा धेरै मान्छेहरू छ तपाईँले चिन्जान त छ नि आज साथीको हिसाबले किन हुने चिन्जान हुन्छ पर्सनल रिलेसनसिप एउटा छ तपाईँले कहिले सोध्नु भएको छैन अहिले जुन दुई तिहाई चाहियो यसको अन्तर्य चाहिँ के हो भनेर सोध अब यी कुराहरू भनेको के भनेदेखि अब दुई तिहाई चाहियो भनेको यस्ता कुराहरूमा हेर्नु सुपर पावरको खेल बाहिर आउँदैन भित्रबाट देखिने कुरा हो अब अहिले संविधान संशोधनको भारतको हिस्सा भनेको एउटा हिन्दू राष्ट्र हो अरू कुरामा निर्वाचन प्रणाली भनेको हाम्रो लागि त्यो 7 पोइन्टमा छँदै छैन कि सर जसले पनि हिन्दू राष्ट्र भन्छ बाहिर छ नि 2072 सालमा यहाँ इन्डियन एक्सप्रेसले लेखेको समाचार यदि कि समाचारै झुटो हो भन्नु पऱ्यो होइन नत्र इन्डियन एक्सप्रेसले लेखेको कुरामा त मैले त्यो 7 पोइन्टमा कहीँ पनि धर्म सन्दर्भ मैले हेरेको छु त्यो हेरेको छु हेर्नुभयो होइन त्यो हेरेको छु अब अहिले जो अब यहाँ समस्या के छ भने अदालतमा मुद्दा विचारा दिन्छ अदालतको मुद्दाले पनि एउटा कुनै तत्कालै किनभने जो चाहिँ एउटा निषाद नदेला एउटा चाहिँ अदालती प्रक्रिया लामो पनि लम्बिन सक्छ होइन अदालतको फैसला आउँदा कसरी लामो यो त तपाईँको यो त समय सीमा तोकेर गर्नुपर्ने निर्णय हो नि त यस्तोमा कसरी लामो अब अदालतको आफ्नो भ्रष्टाचारको मुद्दा हो र यो त विधि प्रक्रिया होला यसलाई के अरे खारेज त्यही दिन खारेज पनि गरिदिनु सक्छ यो चाहिँ संसदले गरेको क्षेत्राधिकारको कुरा हो भनेर अदालतले मुद्दा खारेज गर्ने सम्भावना पनि छ त्यतिकै ए मुद्दा खारेज हुनसक्छ ओली चाहिँ हट्न सक्दैनन् ओली अहिले हट्दैन ओली ओली हट्नलाई त 9 कमसेकम अलिक समय लाग्यो उनको काम हेर्नु पऱ्यो अहिले ओली सरकार ढुक्कल चल्छ ढुक्क हुनुहोस् ए ओली सरकार ढुक्कल चल्छ अहिले चल्छ कति चल्छ म भन्न सक्दिनँ अहिले चल्छ कमसेकम 1 वर्ष 9 महिनामाथि 2-1 वर्ष त चल्छ मेरो अनुमान हो जाँदा जाँदै तपाईँको बङ्गलादेशमा होइन अहिले आरक्षणको विरोधमा चाहिँ सरकारी जागिरको जागिरमा गरिएको आरक्षणको विरोधमा चाहिँ भयङ्कर प्रदर्शनहरू भइरहेको छ 6 जना मान्छे नि मरेका छन् हिंसात्मक प्रदर्शन भइरहेको छ 6 जना मान्छेको मृत्यु भइसकेको छ अहिले बन्द ढाकामा बन्द पनि भन्ने घोषणा गरेको भनेको छ त्यहाँदेखि धेरै नेपाली विद्यार्थीहरू अध्ययनरत छन् होइन नर्सिङमा मेडिकलमा धेरै विद्यार्थीहरू अध्ययनरत छन् अब नेपालको दूतावासले केही उहरू त जारी गरेका छ होइन खसनहरू त अब के होला त्यहाँको विद्यार्थीहरू नेपाली विद्यार्थीहरूको सन्दर्भमा होइन अब आन्दोलन चाहिँ पहिला पनि यो बिल ल्याएको थियो र धेरै ठुलो विरोध भएपछि फिर्ता गरेको हो 18 होला सायद अहिले फेरि शेख हसिना बाजी जस्तो परिपक्व एउटा राजनीतिज्ञ राजनेताले किन ल्याउनु भयो यो कुरा अब यो अलिकति अनुचित पनि छ विद्यार्थीहरूको आन्दोलन माग के छ भने ल त्यहाँ महिलालाई 10% दिने अपाङ्गलाई 1% दिने अरूलाई चाहिँ विशेष आरक्षण दिने त्यो ठिकै छ 30% चाहिँ जो मुक्ति वाहिनीमा काम गरेका फ्रिडम फाइटर थिएका छोरा नातिलाई दिने भनेको छ यो ल फ्रिडम फाइटर थियो उसलाई त के अरे राज्यले आर्थिक सहायता दिने औद्योगिक कुरा ठिक छ उनका सन्तान दरसन्तान छोरा नातिलाई पनि राज्यले रिजर्भेसन दिएर दिएर विशेष सुविधा दिनुपर्छ भन्ने छैन नि होइन त्यो चाहिँ खालिदा यो अहिलेको के अरे गभर्मेन्टको जो छ नि शेख हसिना बाजेको सरकारको चाहिँ अलिकति त्रुटिपूर्ण कार्य हो यसलाई उनले चच्याउनुपर्छ र त लिनुपर्छ किनभने आरक्षण भन्ने कुरा के अरे एउटा हजुरबाबुले काम गर्दा ल हजुरबाबुलाई दिने 71 मान्छे त अहिले छैनन् धेरै मान्छे मरिसके एक जो चाहिँ मुक्ति वाहिनीमा थिए होइन त्यसमा नेपालबाट पनि नेपाली कङ्ग्रेसले हतियार दिएको थियो सहयोग गरेको थियो बिपी कोइराला प्रत्यक्ष गर्नुभएको थियो होइन जब नेपाल सरकार चाहिँ पाकिस्तानको पक्षमा हुँदाहुँदै पनि त्यो एउटा चरणीय कदम थियो होइन त्यति हुँदाहुँदै पनि त्यहाँ काम लडेका मुक्ति वाहिनीका छोरा नाति पनातिलाई चाहिँ आरक्षण दिनुपर्छ भन्ने चाहिँ मान्यता राख्नु हुँदैन बङ्गलादेशले अब कम्पिटिसनको जमाना हो यो आरक्षणको जमाना होइन हाम्रो नेपालमा त ब्याज खाइरहेछन् अहिलेसम्म खाइरहेछन् त्यो ब्याज खाइरहेछन् त्यहाँ पनि खाउन्न अनि खानु हो तर त्यसले त बङ्गलादेशलाई त तर त्यहाँका जनता चाहिँ तपाईँको केन्यामा ट्याक्स बढाउने बिल लिएर आए
संसद भवन जलाए जलाए त्यहाँ तपाईँको यसरी होइन आरक्षणको विरुद्धमा चाहिँ जनता जागेका छन् होइन प्रदर्शन हाम्रो नेपाली रहेछन् है जति भ्रष्टाचार गर जति तिमी के भन्छ जनतालाई झुक्क्याउ तर रुँदै रुँदै एयरपोर्ट जान तयार रुँदै रुँदै बरु खाली खुट्टा झोला बोकेर एयरपोर्ट जान तयार हुन्छन् उनीहरू कहिले पनि प्रदर्शनमा अन्तत विद्रोह गर्छन् अलिक विद्रोही शोभा पनि छ जस्तो केन्या भन्नुहोस् बङ्गलादेश भन्नुहोस् त्यही भारतमा पनि मण्डल कमिसनदेखि लिएर के अरे हिन्दीलाई राष्ट्रिय भाषा मान्यता दिँदाखेरि त्यत्रो हिन्दी विरोधी मुभमेन्ट भयो होइन मण्डल कमिसनको विरुद्ध भयो त्यहाँ त बेला बेला हुन्छ बङ्गलादेशमा भइरहेको छ एउटा विद्रोही स्वभाव छ नेपालीको विद्रोही स्वभाव हराएर गएको छ जसरी यहाँ त बा प्रधानमन्त्री भएपछि केटाहरू यदि खुसी भएको छन् जन पुरै देशै खुसी छ त अहिले प्रधानमन्त्री भनिसक्नु भयो देशमा खुसियाली छायो भनेर हो नि बाका केटाहरू धेरै खुसी भएका छन् ओलीले बाकै भाषामा छाउरा के भन्नुहुन्थ्यो नि के अरे ऊ भन्नु बाका छाउराहरू भन्नुहुन्थ्यो नि उहाँले होइन त्यसले गर्दाखेरि यीहरू धेरै एक्टिभ भएका छन् जस नेपालमा चाहिँ कस रहन्छन् है नेपालीहरू बहादुर नेपाली भनेर चाहिँ गफै रहेछ कि एउटा बहादुर नेपाली कुनै समयमा थिए होला मिथ रहेछ अब बहादुर नेपाली रहेनन् थ्याङ्क यू भेरी मच गोपाल ल धन्यवाद मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा